म स्वाभाविक रूपले भर्खरै चाहिँ नै मन्त्रालयमा आएको छु। नियमित ब्रिफिङहरू चलिराखेको छ, मन्त्रालयको काम कारबाहीहरू बुझ्ने क्रमहरू चलिराखेको छ। कुनै पनि सार्वजनिक कार्यक्रममा लामो लामो समय पलेटी कसेर उपरखुटी लाएर बस्ने छुट र सुविधा मलाई छैन। अत्यन्तै संक्षिप्त समय निकालेर स्मार्ट प्रोग्राम भएको हुनाले म यहाँ आएको छु र यो फेरि हाम्रो राष्ट्रको व्यापार वृद्धि प्रवृद्धि भित्त्याउने विषयसँग सम्बन्धित र यसले मद्दत गर्ने भएको हुनाले यसलाई हौसला प्रदान गर्नु पनि मेरो जिम्मेवारी र कर्तव्य ठानेर म उपस्थित भएको छु। यो सरकारले लगानी मैत्री वातावरण बनाउँछ। अब उद्योग दर्ता र कुनै पनि कामहरू प्रक्रियाहरू लामो जानुपर्ने फाइल घुमिराख्ने त्यो लाल फित्ताशाहीको चाहिँ नि अब अन्त्य हुन्छ, रेड ट्यापिजमको अन्त्य हुन्छ। एउटै टेबलबाट सबै काम सक्ने प्रक्रिया हामीले निर्धारण गर्न लागेका छौँ। हामीले न्यूनतम साझा कार्यक्रममा पनि त्यो घोषणा गरेका छौँ र म सबै पहिलो कुरा त देशभित्रका औद्योगिक व्यापारीहरूलाई ढुक्कसँगले लगानी गर्न आग्रह गर्छु र त्यसै गरी विदेश स्थित नेपालमा लगानी गरौँ भन्ने उद्योगिक व्यापारीहरूलाई पनि तपाईँहरूलाई आउनुहोस्, यहाँ नेपालमा अब लगानी मैत्री वातावरण छ र सरकारले सबै प्रकारको सहयोग गर्छ, सरकारले सुरक्षाको सबै जिम्मा लिन्छ, तपाईँको लगानी खेर जाँदैन, लगानीको पूर्ण सुरक्षाको ग्यारेन्टी हामी प्रदान गर्दछौँ भनेर म आह्वान गर्न चाहन्छु। यस प्रकारको क्रियाकलापले दुई देश बिचको सम्बन्ध सुधारमा पनि मद्दत पुग्छ नै होइन, र हाम्रो व्यापार प्रवर्धनमा मैले भने नि हाम्रोमा प्रविधि भित्राउनमा यसले सबै प्रकारको सकारात्मक काम बाहेक नकारात्मक केही पनि गर्दैन। नेपालमा राम्रा प्रविधिहरू भित्राउन, नेपालको व्यापार प्रवर्धनको लागि र नेपालको विद्युत नेपालमै खपत गर्न प्रयोग गर्न चाहिँ नै सजिलो हुने मद्दत पुग्ने ढङ्गका क्रियाकलापहरू यो एक्सपोले चाहिँ अझै सहयोग गर्छ अथवा मद्दत पुर्याउँछ भन्ने मलाई विश्वास लागेको छ। नेपालको ऊर्जा नेपालमै खपत गर्ने कुरामा हामी सबै लाग्नु पर्दछ। छिमेकीहरूसँग व्यापारको कुरा त छँदैछ, हामीले भारत बङ्गलादेश लगायतका छिमेकी राष्ट्रहरूसँग बेच्ने व्यापार गर्ने कुरा त छँदैछ, तर देशभित्रै पनि अब यसको खपत बढाउनु पर्दछ। हामीले सबैले इलेक्ट्रिकल भेहिकलहरू चढ्नु पर्यो, त्यसलाई ल्याउन सजिलो सरकारले बनाउनु पर्यो। त्यसै गरेर अब ग्यासले भात पकाउनुको बदला बिजुलीले भात पकाउन थाल्नु पर्यो। अहिले पनि म भन्छु कि हामीले ग्यासबाट जति भात पकाउने काममा जति खर्च गरिराखेको छौँ, ग्यासमा जति खर्च हुन्छ, बिजुलीले चाहिँ त्यसको झन्डै आधामा चाहिँ पाक्छ। अब त्यो कुरा हामीले अब आम जनतालाई पनि थाहा दिनु पर्यो, इन्डक्सन प्रयोग गर्न सजिलो पनि हामीले बनाउँदै लानु पर्यो। अब त्यसमा हामीले छलफल प्रारम्भ गरेका छौँ र देशभित्रै उद्योग धन्दाहरूको स्थापना गर्नु पर्यो। मैले अघि भने जस्तो उद्योगीहरूलाई आफ्नो लगानी सुरक्षित छ भन्ने महसुस सरकारको नीति कार्यक्रमले सरकारको व्यवहारले गराउनु पर्यो। त्यसतर्फ हामी चाहिँ उन्मुख हुन्छौँ र देशमा व्यापक रूपमा उद्योग धन्दाको विस्तार पनि चाहिँ गर्ने हामीप्रति अनेक प्रकारका शङ्का उपशङ्काहरू गरिएको छ। यो हाम्रो अग्नि परीक्षा हो, हामी खरो उत्रेर प्रमाणित गर्छौँ।